आज ऐतिहासिक दिन जनमुक्ति सेना स्थापनाको 1900 वर्ष पार गरेको छ। यो अवसरमा तीनजना कमान्डरहरू रुकुमको ऐतिहासिक ठाउँ खारामा उभिनु भएको छ। विशेष गरेर सुरुमा आजको दिनलाई कसरी लिनु भएको छ दिदीबाट सुरु? यो दिन हामीले अब शब्दमा भन्न नसकिने दिन हो जस्तो लाग्छ। हाम्रो अगाडि एउटा इतिहास जसरी नेपाली जनताले त्यसमा पनि नेपालमा जसरी महान जनयुद्धको स्थापनासँगै जनताको सेनाहरू निर्माण हुँदै गयो र यो मिति आजको दिन जनमुक्ति सेनाको नामसहित सेना घोषणा गरेको दिन भए हुनाले यो असाध्यै ऐतिहासिक दिन हो। र त्यसमै फेरि आज हामी एउटा ऐतिहासिक ठाउँ खारा जहाँ हामीले एउटा युद्धको एउटा असाध्यै ऐतिहासिक भनेर हामीले स्मरण गर्ने गर्छौँ र विश्वमा पनि एउटा ढङ्गले चित परिचित बनेको छ यो खाडा। र यो ठाउँमा आएर आज उमिएर यो 1900 जनमुक्ति सेना दिवसको बारेमा बोलिराख्दाखेरि असाध्यै एकदम गर्व अनुभूति पनि र अलिकति एउटा भावुक जस्तो पनि त्यस्तो खालको महसुस यो ठाउँमा आइपुग्दा त्यस्तो महसुस भइरहेको छ। यो अवसर जुराउनु भयो तपाईँहरूले, यहाँ हामी आउन पायौँ, यसको लागि एकदम तपाईँहरूलाई धन्यवाद दिँदै यो क्षण असाध्यै ऐतिहासिक हो र असाध्यै यो गर्व गर्न लायक क्षण हो र यो जनताको सेना निर्माण भएको दिन हो र यो एउटा विज्ञानको नियमको कुरा पनि हो र यो ऐतिहासिक यो इतिहास फेरि पनि जनताले आवश्यकता महसुस गर्यो भने फेरि पनि जनताका सेनाहरू निर्माण हुनेछन् भन्ने मलाई त्यस्तो खालको महसुस भइरहेछ। आजको दिनसम्म आउँदाखेरि एकजना बटालियन कमान्डरको नजरमा विमर्श दाइ त्यो जनयुद्धलाई कसरी समीक्षा गर्नुहुन्छ? आजको दिनसम्म आइपुग्दा यो खाराको यो डाँडासम्म उभिन आउँदै गर्दाखेरि यो 1900टा वर्षहरू पार गर्दै गर्दा त्यो जनयुद्धलाई कसरी समीक्षा गर्नुहुन्छ? यो ऐतिहासिक भूमि खाराको यो ठाउँबाट जनयुद्धलाई जसरी 2052 साल फाल्गुन 1 गतेका दिन झन्डै आजभन्दा 25 वर्ष अगाडि रोल्पाको होली परेडी चौकी, रुकुमको 820 परेडी चौकी, पूर्वको सिन्धुलीको सिन्धुली इलाका परेडी चौकी र गोर्खाको साना विकास बैङ्कमाथि एकैसाथ हमला गरेर विश्वमा नेपालको सामन्तवाद र विश्वको साम्राज्यवादका विरुद्धमा लड्ने र संसारभरिका विश्वभरिका मुक्तिकामी सर्वहारा वर्गको मुक्तिको निम्ति जनयुद्ध जसरी उद्घोष भएको थियो र त्यसको ठिक 6 वर्ष पछाडि 2058 साल मङ्सिर 8 गते आजको दिन रोल्पाको उपबाङमा औपचारिक रूपमा मान्छेले मान्छेमाथि गरिने शोषण, दमन, अन्याय र अत्याचारका विरुद्धमा एउटा सुन्दर र समृद्ध समाज निर्माण गर्ने अभिलाषाका साथ एउटा त्यो गौरवशाली जनमुक्ति सेनाको निर्माण भएको दिन आजको दिनसम्म यहाँ आइपुग्दा नेपालका राजनीतिक पार्टीहरूले नेतृत्वले चालकले नेपाली क्रान्तिलाई जुन ढङ्गले जुन बाटोबाट अवरुद्ध या बाटो मोडे तापनि हामी जनमुक्ति सेनाहरूले आजको दिन विशेष एउटा गर्व गर्न लायक हाम्रो आस्था र धरोहरलाई, हाम्रो इतिहासलाई अझै पनि परिवर्तन र मुक्तिको निम्ति जबसम्म मान्छेले मान्छेमाथि गरिने शोषण र दमन चलिरहन्छ तबसम्म वर्ग सङ्घर्ष, क्रान्ति निरन्तर रूपमा चलिराख्ने कुरा र त्यसप्रति फेरि पनि हिजोका ती योद्धाहरू सङ्गठित रूपमा अगाडि बढ्न म यही कुरा अपिल गर्न चाहन्छु र सबैलाई शुभकामना दिन चाहन्छु। आज यो रुकुम खारासम्म उभिँदै गर्दाखेरि एकजना प्लाटुन कमान्डर हुनुहुन्छ राजकुमारजी, होइन? हामीले योभन्दा अगाडि पनि तपाईँको अन्तर्वार्ता ल्याइसकेका थियौँ। तपाईँले यो रुकुम खारालाई कसरी सम्झिनुहुन्छ र यो ठाउँसम्म आइपुग्दाखेरि त्यो जनयुद्धलाई छोटकरीमा कसरी समीक्षा गर्नुहुन्छ? विशेष त यहाँलाई धन्यवाद। यो ऐतिहासिक खारा जनयुद्धको क्रममा एक किसिमको भनौँ न जनयुद्धलाई अवतरण गर्ने या जनयुद्धलाई अगाडि बढाउने सन्दर्भमा यो एउटा निर्णायक भूमिका खेल्ने ऐतिहासिक खारा हो भनेर जसरी अहिले पनि यसको व्याख्या विश्लेषण मान्छेले आफ्नो तर्कहरू राख्ने गर्छन् र यो स्वाभाविक रूपले ऐतिहासिक खारा हो। यहाँ एक पटक होइन 2 पटक एउटा जनमुक्ति सेनाले हमला गरेको स्थान पनि हो। दुवै पटक विविध कारणवश असफल भयो, त्यो आफ्नो ठाउँमा छ।
तर पनि खारा ऐतिहासिक ठाउँ भएको हुनाले यो खारामा उभिरहँदा यो खारा अहिले उभिरहँदा र विगत हामी यो खारामा लड्न आउँदै गर्दाको त्यो त्यति बेलाको स्मरण अहिले भइराखेको छ कि हामी यसरी जनयुद्धको सफलताको लागि यो आधार क्षेत्रमा रहेको एउटा आर्मी ब्यारेक नेपाली सेनाको ब्यारेकलाई हामी निस्तेज पार्न सक्यौँ भने स्वाभाविक रूपले यो खाराबाट हाम्रो विजय भयो भने खाराबाट मात्रै नभएर पहाडका धेरै माओवादी जनयुद्धको प्रभाव रहेका जिल्लाहरूबाट नेपाली सेनाका ब्यारेकहरू खाली हुन्छन् भन्ने पनि त्यतिखेर एउटा मनोविज्ञान बनेको थियो पार्टीको आन्तरिक पङ्क्तिमा। त्यो हिसाबले पनि हामी एउटा उच्च मनोबलका साथ एउटा विजयको भाव बोकेर जसरी पनि हामी विजय गर्नुपर्छ भनेर यो खारामा त्यतिखेर आएका थियौँ, तर कारणवश हामीले हार्यौँ। त्यो हिसाबले ऐतिहासिक पनि छ। तर अब यो जनयुद्धको एउटा सन्दर्भ थियो। जनयुद्धको सन्दर्भमा अब जनयुद्धलाई हामीले समीक्षा गर्नु पर्दाखेरि जनताको लागि, देशको लागि, समाज रूपान्तरणको लागि, हामीले ऐतिहासिक परिवर्तनको लागि भनेर जनयुद्ध नेपालमा सुरु भयो। यसले देशैभरि आफ्नो फौजी हमलाहरू गर्यो, देशैभरि राजनीतिक हिसाबले आफ्नो हस्तक्षेपहरू अगाडि बढायो। त्यो ऐतिहासिक जनयुद्धमा खारा कहीँ न कहीँ जोडिन्छ। यो खारा कहीँ न कहीँ जोडिने भावनाले यो खारालाई फेरि पनि हामी यो ठाउँमा आएर आज सम्झिँदै गर्दाखेरि अलिकति यहाँ कमान्डरहरूले भने जस्तै भावुक पनि भइरहेछ। अलिकति भनौँ न एक किसिमको भनौँ न त्यो वातावरण बन्यो हाम्रो सामु। र यही सन्दर्भ सँगसँगै कस्तो भयो त भने अब जनयुद्धको महत्त्वपूर्ण शक्ति जनमुक्ति सेनाको निर्माण भएको आज विशेष दिन पनि हो। यो विशेष दिनमा नेपालको सर्वहारा वर्गको पक्षमा लड्ने जनताको जनमुक्ति सेना आज स्थापना भएको हुनाले यो ऐतिहासिक दिनलाई फेरि पनि यो दिनमा फेरि पनि सम्पूर्ण मुक्तिकामी, परिवर्तनकामी जनसमुदाय, त्यो शक्ति र हिजोका जनमुक्ति सेनाका सम्पूर्ण योद्धाहरू, घाइते, अपाङ्ग, यो शहीद परिवारहरू सबैलाई आजको विशेष दिनको सन्दर्भमा शुभकामना व्यक्त गर्न चाहन्छु। विशेषतः आज जनमुक्ति सेना स्थापनाको 19औँ वार्षिक उत्सवसम्म आइपुग्दै गर्दाखेरि यो बिचमा त्यो जनयुद्ध, यो बिचमा र शान्ति प्रक्रियाभन्दा अगाडिका त्यो जनयुद्धको अवधिमा धेरैजनाको ज्यान गुमेको छ। त्यो जनयुद्धभित्र हजारौँजना अङ्गभङ्ग भएका छन् होइन, कैयौँजना बेपट्टा छन्। दिदी, यो आजको दिनसम्म आइपुग्दाखेरि हिजो तपाईँहरू देखेका सपनाहरू, एक खारामा शहीद भएका ती शहीदहरू देखेका सपनाहरू आज कहाँ छन्? अब यो आजको दिन र यो तपाईँको क्वेसन असाध्यै महत्त्वपूर्ण छ जस्तो लाग्छ। र हामी अहिलेको यो परिवेशमा बोल्दै गर्दा र हामी यहाँसम्म र आजको यो ऐतिहासिक दिनसम्म आइपुग्दा एउटा इतिहासले कोल्टो फेरिसकेको छ। र हामीले यो ठाउँमा जसरी थुप्रै सहयोगदारलाई गुमाएका थियौँ, त्यसमा पनि मैले आफ्नो जीवनसाथीलाई यहाँ गुमाएको थिएँ। मैले आफ्नै फिल्डबाट आफूसँग लड्दा लड्दै यो असाध्यै एउटा इतिहास बोकेको ठाउँ। र यो त्यसमा पनि अब आफूसँग सँगै लडेका सहयोद्धाहरू र आफ्नै जीवनसाथीलाई यहाँ गुमाउने जुन मैले त्यति बेला एउटा अवसरको रूपमा बुझ्थेँ। मैले आफूले आफ्नो जीवनसाथी यहाँ गुमाउँदा अथवा धेरैजना साथीहरूले बलिदान गरिराख्दा यो एउटा इतिहासको मैले कोटा चुक्ता गर्दैछु अथवा यो जिम्मेवारी मैले पुरा गर्दैछु। मैले आफ्नो परिवारबाट एउटा सदस्य गुमाएर पनि युद्धको लागि मैले एउटा समर्पण गरेको छु भनेर जुन गर्व लाग्थ्यो, आज त्यो नभएर एउटा आक्रोश र एउटा त्यस्तो खालको अनुभूति हुन्छ कि जहाँ हामीले बलिदान गऱ्यौँ, त्याग गऱ्यौँ, समर्पण गऱ्यौँ र आज ती समर्पण र बलिदानको मूल्याङ्कन कहाँसम्म भयो र त्यो इतिहास र त्यो एउटा गर्वलायक क्षणलाई हामीले आज कसरी स्मरण गर्न सक्छौँ भन्दा अब मैले सुरुमा पनि भने लाग्न त आज पनि गर्व लाग्छ। र आज पनि हामीलाई यस्तो महसुस हुन्छ जो एउटा मार्गमा अथवा जो एउटा अभियानमा हामी हिँडेका थियौँ, महान जनयुद्धको एउटा अभियानमा एउटा जनताको सपना बोकेर एउटा इतिहासको जुन महान यात्रामा हामी निस्किएका थियौँ, त्यो असाध्यै ऐतिहासिक थियो। त्यो महान यात्रा थियो र जसले एउटा विश्व सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने एउटा महान पार्टी र त्यसका जनमुक्ति सेना हामी जसरी बनेका थियौँ, त्यो एउटा अवसर र त्यो एउटा इतिहास र त्यो एउटा हाम्रो लागि गर्वको विषय थियो। र आज आउँदै गर्दा जसरी हाम्रा मूल लिडरसिपहरूबाट धोका भयो र हामीमाथि जुन खालको हाम्रा सपनामाथि बलात्कार भइरहेछ, आज हाम्रो अगाडि हामीले देखिरहेछौँ सडकमा बलात्कार भइरहेछ। हामीले लिएर
हामीले लडेर हामीले आफन्त र हाम्रा परिवारहरू र हाम्रा सहयोद्धाहरूलाई गुमाएर बलिदान गरेर स्थापना गरेको गणतन्त्र आज हाम्रो नभएर यो नक्कली गणतन्त्र, मैले त नक्कली भन्छु, यो नक्कली गणतन्त्र जुन देखाउनको लागि देखाइएको छ र यो वास्तविक गणतन्त्र एउटा सर्वहारा वर्गको लागि लडेका योद्धाहरूको लागि, सर्वहारा वर्गको लागि लडेका महान जनताहरूको लागि र एउटा वर्गको लागि नभएर यो मुठ्ठीभर सम्भ्रान्त वर्गको हातमा आज गणतन्त्र पुगेको छ र त्यो गणतन्त्रले निश्चित रूपमा पनि हामीलाई एउटा खालको पीडा महसुस र एउटा खालको वातावरण बनाइरहेको छ र यसले के देखाउँछ भने निश्चित रूपमा पनि यो सर्वहारावर्गीय आन्दोलन सिद्धिएको छैन र यो निरन्तर यात्रामा छ र यो विज्ञानको नियम पनि के हुन्छ भने कुनै पनि चिज जब त्यसको बिन्दुमा अथवा लक्ष्यमा पुग्दैन त्यो कसैले 2-4 जनाको धोकाबाजीले गद्दारीले सायद त्यो जनयुद्धलाई रोक्न सक्दैन र त्यो आँधी जुन तुफानको यात्रा थियो केही समय सेलाएको मात्रै हुनसक्छ हो जस्तो मलाई लाग्छ र यो आँधी फेरि पनि उठ्नेछ, फेरि पनि युवाहरू जाग्नेछन् र फेरि पनि यो त्याग समर्पण बलिदानले आफ्नो लक्ष्य चुम्नको लागि निश्चित रूपमा पनि हामीलाई घचघचाउने छ, घचघचाइराखेको छ र महान एउटा यात्रामा हिँडेका जनमुक्ति सेनाहरू जसले एउटा इतिहासको महान जिम्मेवारी बोकेर हामी यात्रामा निस्केका थियौँ र यो आजको दिन हाम्रो जनमुक्ति सेना स्थापना भएको दिन। म त्यो दिन रोल्पाको कुरेलीमा जुन जनमुक्ति सेना स्थापना गर्दा मैले गर्व गरेको थिएँ। कमरेड अध्यक्ष, त्यति बेलाको तत्कालीन कमरेड अध्यक्ष पर्चन बाबुराम, मोहन वैद्य कमरेड र हिसिलायमी कमरेडहरू सबै केन्द्रीय सदस्य कमरेडहरूले के अरे कम्ब्याट ड्रेसमा हाम्रो अगाडि उभिएर हामीले अब विश्वलाई जित्दैछौँ, हामी एउटा अक्टोबर क्रान्तिको यात्रामा अगाडि बढ्दैछौँ र विश्व सर्वहारा वर्गलाई हामी नयाँ सन्देश दिनेछौँ भनेर अध्यक्ष कामरेडले बोल्दै गर्दा त्यो बेला हाम्रो गर्वले छाती फराकिलो भएको थियो र हामीले हजुर त्यति बेला हामीले एउटा ठुलो सपना देखेका थियौँ कि देशमा एउटा वर्गले मुक्ति पाउनेछ, गरी खाने वर्ग स्वतन्त्रपूर्वक बाँच्न पाउनेछ र श्रम र पसिनाको उच्च मूल्याङ्कन हुनेछ र सर्वहारा वर्गको लागि लडेका योद्धाहरू जनमुक्ति सेनाहरूले एउटा स्थानमा गएर एउटा इतिहासको रेकर्डसहित एउटा उच्च मूल्याङ्कनसहित उहाँले भन्नुहुन्थ्यो अब हामीले एउटा यस विश्वमा लडेका त्यस्ता अब उहरूले पाउने खालको हामी सर्टिफिकेट दिन्छौँ। अब यस्तो खालको कुरा जुन देखाउनु भएको थियो, त्यो जुन भन्नुभएको थियो त्यो बेला असाध्यै उहाँहरूलाई महान लाग्थ्यो। तर आज यो परिवेशसम्म आउँदाखेरि उहाँहरूप्रति यति बेला कति बेला त अब एउटा सद्भाव पनि जाग्छ, दया पनि लाग्छ र कति बेला यस्तो आक्रोश पैदा हुन्छ कि उहाँहरूले हाम्रो सपनामाथि किन यसरी खेलवाड गर्नुभयो। यो मलाई मात्रै होइन, कमरेडहरूलाई पनि लाग्छ होला, धेरैजना साथीहरूलाई यस्तो लाग्छ किन भयो खेलवाड र किन यसरी उहाँहरूले यसरी सपनाहरू बाँडेर दुनियाँको छोराछोरीलाई एउटा बत्तीको पुतली जस्तो बनाएर दुनियाँलाई जीवन अर्पण गर्न लगाएर आज के सोच्दै हुनुहुन्छ होला उहाँहरूले। मैले आज पनि क्वेसन गर्छु, कमरेड पर्चनलाई याद आउँछ कि आन्न होला, त्यत्रो मान्छेहरूले बलिदान गर्दाखेरि उहाँले हाम्रो अगाडि एउटा नाटक गर्नुहुन्थ्यो होला कि साँच्चीकै रुनुहुन्थ्यो होला, उहाँले आँसु बगाउने गर्नुहुन्थ्यो र भावनामा बगेर उहाँ एकदम उद्वेलित भएर हाम्रो अगाडि रुने पनि गर्नुहुन्थ्यो र त्यो कुराले हामीलाई यस्तो लाग्थ्यो अहिले जति बेला पनि हामी आफ्नो जीवन अर्पण गर्न तयार छौँ र जुनसुकै खालको जुन उच्च लेभलको कोटी हामीले त्यागबाट पुरा गर्नुपर्ने त्यो हामी जति बेला पनि रेडी हुने वातावरणको सिर्जना गर्नुहुन्थ्यो। तर आज उहाँको त्यो आँसु साँच्चीकै वास्तविक आँसु थियो कि उहाँले कसैलाई हामीलाई नाटक देखाएर हामीलाई एउटा बलिदान गर्ने वातावरणको पैदा गर्नुभएको थियो कि मैले आज पनि क्वेसन गर्छु, एकचोटि प्रचण्ड कमरेडले अझै स्मरण गर्ने ठाउँहरू छन्, अझै पनि उहाँलाई अवसर छ, एकचोटि अझै पनि हिम्मत गरेर उहाँले सक्नुहुन्छ भने। अब त्यो त सम्भावना त कम छ, उहाँ धेरै पर पुगिसक्नुभयो, धेरै पर गएर उहाँ अहिले अन्धकार जस्तो उहाँको जीवन मैले त्यस्तो देख्छु, कहिलेकाहीँ त एकदम दया पनि लागेर आउँछ कमरेडको। तर जे भयो जे होस् अझै पनि उहाँले त्यत्रो बलिदान त्याग समर्पण जसरी गर्यो, यो नेपाली जनताले एउटा नेपालका यो युवाहरूले जसरी बलिदानको एउटा कोटा चुक्ता गरेका थियो त्यो कुरालाई उहाँले अझै पनि स्मरण गरेर अगाडि बढ्ने हो भने अझै पनि एउटा यो क्रान्तिकारी लाइनमा क्रान्तिकारी सिद्धान्तमा गोलबन्द भएर क्रान्तिकारीहरू अझै एक ठाउँमा आउनुपर्छ भन्ने जस्तै अब सबै अहिले विकेन्द्रित हुनुहुन्छ। मोहन वैद्य कमरेड, बाबुराम कमरेड, विप्लव कमरेडले आज फेरि क्रान्तिको झन्डा उठाएर अगाडि बढिराख्नु भएको छ र अरू कमरेडहरू पनि जसरी अब
सबै कामरेडहरू अथवा सबै देशका एउटा प्रगतिशील परिवर्तनशील सोच राख्ने मान्छेहरू एकचोटि फेरि केन्द्रीकरण भएर अब नआउन सक्ने अब सिद्धिसकेका मान्छेहरूलाई त हाम्रो भन्नु केही छैन। क्रान्तिकारीहरू एकचोटि गोलबन्द भएर अगाडि बढ्नुपर्छ र हाम्रो यो त्याग समर्पण जनताले जसरी यो दुनियाँ बस्तीहरू ध्वस्त भएको छ, आफन्तहरू गुमाएको छ, परिवारहरू गुमाएको छ, आज पनि यो ठाउँहरू रोइरहेको छ, आज पनि यहाँका जनताहरूको मुहारमा खुसियाली छैन। त्यसो भएको कारण एकचोटि सबै क्रान्तिकारीहरू एक ठाउँमा आएर अगाडि बढ्नुपर्छ। यो ऐतिहासिक ठाउँ, यो जुन मेरो जीवनमा त यो कहिले पनि चाहेर पनि भुल्न नसक्ने ठाउँ जहाँ मैले आफ्नो जीवनको खुसी गुमाएको थिएँ र यसलाई मैले अब एकदम स्मरण गर्ने के हो भने अब यो ठाउँ यो ऐतिहासिक त छ नै, यो त वस्तुको कुरा भयो। यसले हामीमा निर्माण गर्ने चेतना निश्चित रूपमा पनि एउटा प्रगतिशील हुनुपर्छ, क्रान्तिकारी हुनुपर्छ। देश जनता र दुनियाँको लागि हामी सबैले एकचोटि यो जनयुद्धका सहयोद्धा सहयात्रीहरूलाई पनि भन्दछु मैले र अरू सम्पूर्ण प्रगतिशील सोच राख्ने युवा क्रान्तिकारीहरू सबैले एकचोटि हिम्मत गरेर हाम्रा अधुरा सपनाहरू पुरा गर्नुपर्छ भन्ने लाग्छ मलाई यो आजको दिनमा। हामी केही दिनदेखि रोल्पा रुकुमको यात्रातिर छौँ जहाँ हामीले घाइते अपाङ्ग शहीद परिवारहरूले भेटिरहेको छौँ जनयुद्धकालीन। घाइते अपाङ्गहरूको अवस्था निकै बेजोग छ। तपाईँहरू कमान्डर लेभलको नेतृत्व हुनुहुन्छ, तपाईँहरूमै यो निराशा छ होइन एक खालको भने। अब त्यो घाइते अपाङ्गहरूको अवस्था न राज्यले हेरिरहेछ न तत्कालीन पार्टी नेतृत्वहरूले होइन। अब यसरी नै दिनहरू बित्ने हो विमर्शजी कि अब कुनै विकल्प खोजिरहेछन् के छ अहिले चाहिँ अवस्था? तपाईँले भने जस्तै ठिक हो, नेपालमा सगरमाथाको देशबाट क्रान्तिको झन्डा उठिसकेपछि लक्ष्यमा नपुगेरै सपनाहरू अधुरै भए। हिजो हजारौँ हजार नेपाली आमाको काख रित्तिएको छ, हजारौँ नारीहरू चेलीहरूको सिन्दुर पुछिएको छ, हजारौँ नाबालकहरू टोरा छन् र हजारौँ हजार साथीहरू घाइते अवस्थामा आफ्नो यस्तो पीडादायी जिन्दगीहरू बिताइराख्नु भएको छ। र स्वयं हामी हिजो जनयुद्धमा लाग्यौँ। हामीसँग जे उत्कट अभिलाषाहरू थिए, जे सपनाहरू थिए, जे लक्ष्यहरू थिए कि देश बदल्ने, समाज बदल्ने र विश्वमा साम्राज्यवादका विरुद्धमा लडेर विश्वमा समाजवाद हुँदै साम्यवादसम्म पुग्ने जो सपनाहरू थिए, मैले पटक पटक भन्ने गरेको छु कि समुद्री ज्वार भाटा आँधीहुरी र सन्नाटाहरूलाई छिचोल्दै गन्तव्यमा पुर्याउने क्रममा नेतृत्वले अर्थात् चालकले जहाज समुद्रमा डुबाइसकेपछि बाँकी अल्पत्र परेको जो यात्रु छ आज नेपाली क्रान्ति, नेपाली आजको देश जुन अवस्थामा विद्यमान जो अवस्थामा छ र आम ती युद्धमा आफ्नो बलिदानलाई, आफ्नो जीवनलाई परिवर्तन र मुक्तिको निम्ति लडेका ती हजारौँ योद्धाहरू, ती घाइते बेपत्ता साथीहरूको जुन अवस्था आज देखिन्छ अत्यन्तै हृदय विदारक, मन धक्कानिएर आउँछ। यो मानसपटलमा सोच्नै नसकिने ती रिलहरू छन्। आज जनयुद्धले जन्माएका ती क्षणहरू छन् र फेरि पनि आजको दिन हिजो तपाईँले भने जस्तै, तपाईँले सोचे जस्तै फेरि पनि समय गतिशील छ, समाज परिवर्तनशील छ। यो ब्रह्माण्डमा हरेक वस्तुको जन्म हुन्छ र नष्ट हुन्छ, त्यसको ठाउँमा नयाँ वस्तुको जन्म हुन्छ। त्यस कारणले ती घाइते योद्धाहरूको आजको दिनमा जे अवस्था छ, हामी सकेसम्म केही न केही नयाँ गर्ने सोचमा थुप्रै देशभरिका साथीहरू छलफल चलिरहेको छ, गरिरहेका छौँ। केही न केही नयाँ योजना हामीले राज्यले अर्थात् पार्टीले गर्न नसके तापनि कहीँ न कहीँ हामीले कहीँ न कहीँ मलमपट्टि लाउन सकिन्छ। हामीले सकेसम्म सोच्नुपर्छ, हामी बाँकी बाँचेकाहरूले भन्ने कहीँ न कहीँ हाम्रो सरसल्लाह भइरहेको छ। यसको छिट्टै तपाईँले केही नयाँ नतिजाहरू निकट भविष्यमा पाउनुहुनेछ। तपाईँलाई यति भनौँ अहिले। राजकुमारजी, जस्तो हिजो तपाईँहरू जनयुद्धको अवधिमा 2 पटकसम्म एक खारामा आउनुभयो। 2 पटकसम्म आउँदाखेरि तपाईँहरूको भावनात्मक हिसाबले, वैचारिक हिसाब सबै तहबाट चाहिँ एकरूपता भएर प्रतिबद्ध भएर आउनुभएको थियो। तर 19 वर्ष जनमुक्ति सेना स्थापना भएको 19 वर्ष पछाडि यो ठाउँमा उभिति गर्दा आज छिन्न भिन्न अवस्थामा हुनुहुन्छ। हिजो तपाईँहरू यही ठाउँमा सँगै आएका साथीहरू, हिजो सयौँजना आफ्ना सहयोद्धाहरू यही ठाउँमा गुमाउँदै गर्दा तपाईँहरू सँगै रुनु भएको थियो होइन, सँगै प्रतिबद्धता जारी गर्नुभएको थियो। आज राजनीतिक यसरी मोडिनुमा या तपाईँहरूभित्रको यो टुटफुट यसरी विभाजित हुनुमा
केही कुराहरू भन्नुहुन्छ सर यो खारामा उभिएर? विशेष त जनयुद्ध परिवर्तनका लागि, देशका लागि, जनताका लागि भनेर सुरुवात गरिसके पछाडि हाम्रो गन्तव्य जहाँसम्म थियो हामी त्यहाँसम्म पुग्नु पर्थ्यो। विडम्बनाको कुरा के भयो त भन्नुहुन्छ भने जनयुद्धको नेतृत्व गरेर आएका लिडरहरूले बिच बाटोमै यसको अवतरण भनौँ न भन्दा पनि विसर्जन गरेर, जनयुद्धलाई विसर्जन गरेर जनयुद्धका बाँकी सपनाहरू पुरा नगरे पछाडि आन्दोलन जुन स्पिडका साथ, जुन उद्देश्यका साथ, जुन भावनाका साथ अगाडि बढेको थियो त्यसमा दरार आउने कुरा स्वाभाविक थियो जस्तो लाग्छ मलाई। हाम्रो आशा, चाहना, इच्छा त पार्टी भनौँ न छिन्न भिन्न होस् भन्ने त छँदै थिएन, किनकि हाम्रो लक्ष्य, सपना भनेकै आमूल परिवर्तन थियो र आमूल परिवर्तनका लागि मृत्यु या मुक्ति भन्ने कुरा हामीले त्यतिखेर मनन गरेको कुरा थियो। कि त हामीले मुक्ति प्राप्त गर्ने नै हुन्छ, कि त हामी मरेर भए पनि सकिनुपर्छ त्यो परिवर्तनका लागि भन्ने नै थियो। त्यो नभइसके पछाडि बिच बाटोमा मैले भने प्रचण्डहरू जो त्यति तत्कालीन जनयुद्धका मुख्य नायक प्रचण्ड बिच बाटोमा आएर बाटो अलग ढङ्गले मोडिसके पछाडि अब हिजोका जनमुक्ति सेना पार्टी कार्यकर्ता, शुभचिन्तक, घाइते, अपाङ्ग भनौँ एक किसिमका शहीद परिवार सबैलाई यसको नराम्रो असर त पर्ने नै पर्यो। यो दुःखद कुरा छ, किनभने यो नपर्नु पर्थ्यो, पर्यो। यो हाम्रो कसैको चाहनाको विषय थिएन। यो हामीले त हाम्रो समाज परिवर्तन गरिसके पछाडि हाम्रो जनताको जनवादी राज्य व्यवस्था स्थापना गर्ने र सबैलाई त्यो जनवादी व्यवस्थाले खुसी, शान्ति, समृद्धि टाइपको तुल्याओस् भन्ने नै हाम्रो चाहना थियो। त्यो सपना देखेका मान्छेहरूमा नेतृत्वहरूको गद्दारीको कारण आउँदै यहाँसम्म आएपछि 19 वर्ष, अहिले त 19 होइन आज 15 वर्ष भयो खारामा हामी उभिँदै गर्ने बेला पार्टी छिन्न भिन्न छ। आफ्नो ठाउँबाट भनौँ न कोही संसदीय राजनीतिको आलमा चुर्लुमै डुबेको अवस्था छ, कोही विद्रोह गरेर आगामी क्रान्तिको नेतृत्व गर्ने, हिजोका जनयुद्धका कार्यभारहरू अधुरा कार्यभारहरू पुरा गर्ने भनेर एउटा एक किसिमको तयारीमा जुटिराख्नु भएको छ। कोही अब भनौँ न गर्न त गर्ने तर तयारी गरौँ कसरी गरौँ भनेर हरनबुल्नमा परेको अवस्था पनि देखिन्छ। तर यो सन्दर्भमा आज विशेष त ऐतिहासिक जनमुक्ति सेना दिवस परेको आजको यो सन्दर्भमा म फेरि पनि के भन्छु त भन्नुहुन्छ भने आदरणीय दिदीले भन्नुभयो प्रचण्डहरूले एकपटक सोच्नुपर्छ। मलाई त्यस्तो लाग्छ, प्रचण्डहरूले एकपटक सोच्नुपर्छ। हामीले हाम्रो लक्ष्य उद्देश्य पुरा नगरिकनै बिच बाटोमा ल्याएर क्रान्तिलाई अलपत्र पारिसके पछाडिको परिणाम अहिले प्रचण्ड स्वयंले पनि भोगिराखेको अवस्था छ। किनभने संसदीय राजनीतिभित्र खेल्न, संसदीय राजनीतिको अभ्यास गरेर आएका पार्टीहरूसँग घुलमिल गर्न, मतलब तिनीहरूसँग प्रतिवाद गर्न, प्रतिरोध गर्न कति अप्ठ्यारो रहेछ, उनीहरूले कतिसम्मका नचाउँदा रहेछन्, घुमाउँदा रहेछन्, पीडा दिँदा रहेछन् भन्ने कुराको त उहाँ आजको दिनसम्म उहाँले त्यो महसुस पनि गर्नुभयो होला। र त्योभन्दा बाहिर भनौँ न क्रान्तिको तयारी गर्ने साथीहरूको पनि त्यो टिमको पनि एक किसिमको भनौँ न अब अपेक्षा अनुसारको नहुँदाखेरि कहीँ कतै अपुगता जस्तो देखिएको सन्दर्भमा सबैले भनौँ न कहीँ न कहीँ समीक्षा गरेर सकभर त्यही हिजोका सपनाहरू पुरा गर्ने ध्याउनतिर, त्यो बाटोतिर, त्यो लाइनतिर कहीँ न कहीँ सम्झौता, छलफल, अन्तर्क्रिया, बहस, सङ्घर्ष, वैचारिक सङ्घर्ष जे गरेर हुन्छ त्यो आइदिए झनै राम्रो हुन्थ्यो। तर त्यो त सम्भावना देखिन। आदरणीय दिदीले पनि भन्नुभयो त्यो, किनभने प्रचण्डहरू बाटो बिराएर धेरै पर गइसके पछाडि अब यो ठाउँमा फर्किन उहाँहरूलाई पनि मुस्किलै परिराखेको होला। तर त्यो नभए पनि म अझै पनि के अपेक्षा गर्छु भने त्यो भित्र परिवर्तन, रूपान्तरण, जनताको सपना, हिजोका घाइते, अपाङ्ग, शहीद परिवारहरूप्रति जसले सहानुभूति राख्ने त्योभित्र पनि योद्धाहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, कार्यकर्ताहरू हुनुहुन्छ। उहाँहरूले परिवर्तनको लागि कहीँ न कहीँबाट भूमिका खेलेर त्यहाँ जोडिनुपर्छ जस्तो मलाई लाग्छ। र हामी सबैका सपनाहरू क्रान्तिबाट, परिवर्तनबाट, क्रान्तिबाट नै पुरा हुने हुन्। यो बिचमा टुटफुट अलपत्र यताउति भएर सपनाहरू पुरा हुने देखिएन। किनभने 15 वर्षको अन्तरालमा धेरै कुराहरू भोगियो। घाइतेहरू अलपत्र अवस्थामा रोइराखेको अवस्था छ, शहीद परिवारहरूको बिचल्ली छ, कसैको हामी स्वयं जनयुद्धबाट सकुशल आएका योद्धाहरू, कमान्डरहरू पनि भनौँ न केही गर्न नसकेको जस्तो नैराश्यता, कहीँ न कहीँ अकर्मण्यता, कहीँ न कहीँ भनौँ न अगाडि जो हुन्छ नि गन्तव्य धोमिल देखिने के प्रष्ट खाका नदेखिने, यो गरेर हुन्छ कि यहाँ हामीले गर्नु
गर्नुपर्छ जस्तो जनयुद्धमा हामीलाई एकदम प्रष्ट देखाइएको थियो नि त, त्यो ढङ्गको नदेख्दा हामी स्वयं अलपत्र परिराखेको अवस्थामा कहाँ हो त हाम्रो समीक्षा गर्नुपर्ने, कहाँ हो त हामीले गर्नुपर्ने, लाग्नुपर्ने कसरी हो, गर्नुपर्ने कसरी, एकपटक समीक्षा गरेर यो सन्दर्भमा सबै जोडियौँ र अरू कुरा अब क्रान्तिले नै हल गर्छ भन्छु म। परिवर्तनको लागि गरिने सङ्घर्षलाई नै सबै समस्याहरूको हल गर्छ र अहिलेको यो 15-16 वर्षको अन्तरालको जो शान्ति प्रक्रियाका पिरियड भयो यसले सबैलाई समीक्षा गर्ने, महसुस गर्ने, भनौँ न एक किसिमको त्यो वातावरण बनायो जस्तो लाग्छ क्या। कतिपयलाई लागेको थियो संसदीय राजनीतिबाटै सबै कुरा कायापलट गरिहाल्छौँ कि भन्ने जो लागेर त्यतातिर लाग्नुभयो, त्यहाँबाट पनि उहाँहरू देखिएन, झनै उहाँहरू खस्किएको, सिद्धिएको, भनौँ न एक जुन डामाडोल भएको अवस्था देखिन्छ भने अब क्रान्तिकै तयारी हो हाम्रो म त सर्वहारा वर्गको लागि, श्रमजीवी वर्गको लागि, हिजोका घाइते अपाङ्ग युद्ध सबैका लागि क्रान्ति नै प्रमुख कुरा हो जस्तो लाग्छ। त्यसको लागि कहीँ न कहीँबाट सबैले सक्रिय भूमिका गर्नुपर्छ भन्ने पनि मलाई लाग्दैन। कहीँ न जहाँ जति सकिन्छ त्यतिबाट त्यो भूमिका निर्वाह गऱ्यौँ भने हाम्रा सपनाहरू पुरा गर्न अझै पनि सकिन्छ। किनभने नेपालको सन्दर्भमा कम्युनिस्टप्रति मान्छेहरूको आकर्षण छ, अझै पनि त्यो भनौँ न एउटा सपना यिनीहरूले पुरा गर्न सक्छन् कि भन्ने अझै त्यो अपेक्षा देख्छु मैले। त्यो भावनाले हामीले समीक्षा गरेर नयाँ ढङ्गले अगाडि बढौँ भन्नेमा सबैलाई यो आजको जनमुक्ति सेनाको ऐतिहासिक 19औँ दिवसको सन्दर्भमा यो अपिल, यो आह्वान भनौँ एक किसिमको गर्न चाहन्छु म। अन्तिममा दिदी रुकुम ठाउँबाट चाहिँ हिजोका जनयुद्धकालीन घाइते अपाङ्ग शहीद परिवार, जनमुक्ति सेनाहरूलाई, बेपत्ता परिवारलाई केही सन्देश हुन सक्छ? आज यो ठाउँबाट र यो दिनको उबाट मैले के भन्न चाहन्छु भने हामी आज पनि हामी एउटा यात्रामा छौँ र हामी घाइते कमरेडका यो जनमुक्ति सेनाको स्थापना दिवसलाई पारेर घाइते कमरेडका भेटघाट गर्न जाने र हामीले आफ्नो ठाउँबाट हामी अब ठुलै सहयोग गर्न सक्ने हैसियतमा त छैनौँ। किनभने यो क्रान्तिपछि प्रतिक्रान्ति भइसकेपछि हामी आफै पनि एउटा विक्षिप्त अवस्थामा र आफै पनि हामी एउटा पीडामा, एउटा सङ्घर्षपूर्ण जीवनसँग अगाडि बढिरहेको हुनाले हामीले अब ठुलै सहयोग गर्ने लाग्न त लाग्छ। एकदम घाइते साथीहरूको छटपटा देशभरि यो जताततै घाइतेहरू, शहीद परिवारहरू, यो अब कार्यकर्ताहरूको बिजोग देख्दाखेरि अब ठुलै केही सहयोग गर्न पाए हुन्थ्यो त्यस्तो त लाग्छ। यो गर्नुपर्ने त मुख्य लिडरसिपहरूले यो अहिले जसरी अब कम्युनिस्टको सरकार हिजो आफै लडेका हाम्रा आदरणीय कमरेडहरू राज्य व्यवस्थामा हुनुहुन्छ, उहाँहरूले गर्नुपर्ने हो। उहाँहरूको अब विचारमा नै अब स्खलनता आइसकेपछि उहाँहरूले अब अहिले जसरी आफ्ना सहयोगदारलाई सम्झिनुपर्ने हो त्यो सम्झिने फुर्सद उहाँहरूलाई अहिले छैन। र पनि हामीले उहाँहरूलाई एउटा सन्देश दिने हिसाबले उहाँहरूलाई एउटा खालको जोस् स्मरण होस् भनेर हामी यो जनमुक्ति सेना स्थापना दिवसको दिन हामी अब विमर्श कमरेड, राजकुमार भाइ, म लगायत हामी तपाईँहरू सबैजना हामी अब घाइते कमरेड मुनालको तपाईँले बनाएको एउटा इन्टरभ्यू हेरिसकेपछि उहाँको त्यो एउटा दयनीय स्थिति देखिसकेपछि हामीले आफ्नोबाट के गर्न सक्छौँ त उहाँलाई भनेर हामी उहाँ कहाँ आज यो स्थापना दिवस पनि र उहाँलाई हामीले यो अवसरमा भेटेर केही सकेनौँ भने सहानुभूति र हामीले उहाँलाई भेटघाट गरेर भए पनि हामीले सहयोग गर्ने र उहाँको उपचारको लागि पनि हामी केही गर्न सक्यौँ भने गरौँ त भनेर हामी उहाँको घरसम्म पनि पुग्दैछौँ। र त्यसैले सम्पूर्ण अब घाइते योद्धाहरू जसले आफ्नो अङ्गभङ्ग गुमाउनु भयो हिजो र शहीद परिवारहरू जसले आफन्तहरू गुमाउनु भयो, बेपत्ता परिवारहरू आज पनि तडपिराख्नु भएको छ। आफ्नो परिवारको सदस्य आफूसँग नहुँदा र त्यो मृत्यु हो अथवा जिउँदो हो त्यो खबरसम्म नपाउँदा सहने पीडा सायद कस्तो हुन्छ कल्पना गर्न सकिँदैन। यो जुन पीडा, यो नेपालको जुन जनयुद्ध र क्रान्तिमा देखेका जुन सपना, लक्ष्य, उद्देश्यहरू अहिले अब अल्पत्र परिसकेपछि एउटा खालको पीडा महसुस उहाँहरूले गरिराख्नु भएको छ। र उहाँहरू सबैलाई मैले के भन्छु भने एकचोटि फेरि हामी सबैले हिम्मत गरेर हाम्रा आफन्तहरूको सपना, हाम्रा आफन्तहरूले गरेको त्याग र हाम्रा आफन्तहरूले जीवनका गुमाएका अमूल्य समयहरूलाई स्मरण गर्दै एकचोटि हिम्मत गरेर नेपाली भूमिमा फेरि क्रान्तिकारी आन्दोलनलाई, क्रान्तिकारी यो विचार सिद्धान्त बोकेका पार्टी र हामी स्वयं आफैले पनि एउटा क्रान्तिकारी विचार सोच राखेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यसमा पनि हामी विशेष हामीले छलफल पनि गरिराखेका छौँ। हामी एकचोटि फेरि हाम्रो घाइते योद्धाहरू, शहीद परिवारहरू, बेपत्ता योद्धाहरूले हामी हाम्रो तर्फबाट के गर्न सक्छौँ त? हामी अब जसरी अहिले
सोचिराखेका छौँ र त्यो सरसल्लाह पनि गर्दै हामी यहाँसम्म पुगेका छौँ। लाग्छ हामीले हाम्रो तर्फबाट जति सकिन्छ हामी एकचोटि यो अभियानमा हामी लाग्छौँ र हामी आफ्नो ठाउँबाट आफूले गर्नुपर्ने अब के हुन्छ त्यसमा हामी लाग्नेछौँ। सबै सम्पूर्ण घाइते शहीद परिवार र अब बेपत्ता परिवार सबैले एकचोटि फेरि यो परिवर्तनशील सोच राखेर र क्रान्तिकारीहरूलाई सहयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने नै मलाई लाग्छ। र सबैलाई मैले यो अनुरोध पनि गर्न चाहन्छु र पूर्व जनमुक्ति सेनाका साथीहरू जो देशभरि छरिएर कोही हामी मेहनत गरेर खाएका छौँ, कोही अब एउटा खालको अवस्थामा छौँ, कोही असाध्यै दयनीय अवस्थामा बाँचिरहेका छौँ। यो जनमुक्ति सेनाका साथीहरूलाई पनि मैले के भन्छु भने एकचोटि एउटा क्रान्तिकारीहरू गोलबन्द हुन असाध्यै आवश्यक छ र हुन जरुरी छ, हुनुपर्छ भन्ने मैले सबैलाई अनुरोध पनि गर्न चाहन्छु।